Hello guys, welcome back to my channel Text Bazaar. I am here with another video. र आजको भिडियोमा तपाईहरुलाई विन्डोज 11 र विन्डोज 10 मा तपाईले कसरी विन्डोज अपडेट डिसेबल गरेर राख्न सक्नुहुन्छ भनेर देखाउन गइरहेको छु। र if you guys are new to my channel, please do subscribe र भिडियो अन्तिमसम्म हेर्नु होला। र विन्डोज अपडेट डिसेबल गर्नको लागि डेस्कटपमा रहेको दिस पीसी अथवा माई कम्प्युटर मा राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि त्यसमा म्यानेज भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गर्नु होला। र खोलिसकेपछि त्यसमा सर्भिसेस एन्ड एप्लिकेसन भन्ने अप्सन हुन्छ, त्यसमा डबल क्लिक गर्नु होला। र यो खोलिसकेपछि सर्भिसेस भन्ने अप्सन हुन्छ, त्यसमा डबल क्लिक गर्नु होला। र यो सर्भिसेस खोलेपछि धेरैवटा सर्भिसेसहरू खुल्छ। त्यसपछि डबल प्रेस गर्नु होला। र सेकेन्ड पेजमा तपाईको विन्डोज अपडेट भन्ने अप्सन आउँछ, त्यसलाई राइट क्लिक गर्नु होला र त्यसको प्रोपर्टिजमा क्लिक गर्नु होला। त्यो क्लिक गरेपछि त्यसमा म्यानुअलमा अप्सन भइरहेको हुन्छ, त्यसलाई तपाईले डिसेबल गर्नुस् र एप्लाई गर्नुस्। र एप्लाई गरिसकेपछि एप्लाई गर्नुस् र त्यसलाई स्टप गरिदिनुस्। स्टप गरेर ओके गर्नु। र यति गरेपछि तपाईको विन्डोज अपडेट डिसेबल हुन्छ र विन्डोज अपडेटको सर्भिस पनि तपाईको स्टप हुन्छ। र पछि फेरि तपाईलाई विन्डोज सर्भिस अन गर्नुपर्छ भने फेरि म्यानेजमा गएर सर्भिसेस र एप्लिकेसनमा गएर सर्भिसेसमा जानुस् र डबल प्रेस गरेर विन्डोज अपडेटमा सर्टकटमा गएर विन्डोज अपडेटमा राइट क्लिक गर्नुस् र प्रोपर्टिजमा जानुस् र डिसेबल भएकोमा म्यानुअलमा गएर एप्लाई गरिदिनुस् र सर्भिसेस स्टार्ट गरिदिनुस् र ओके गरिदिनुस्। र यो तरिकाले तपाईले विन्डोज अपडेट डिसेबल र एनेबल गर्न सक्नुहुन्छ। र तपाईले सेटिङ्समा गएर विन्डोज अपडेट चेक फर अपडेट्स गरेर सर्भिस फेरि रन गर्न सक्नुहुन्छ। So that's it for today. If you guys are new to my channel, please do subscribe, and if you find this video helpful, please press the like button. र केही सुझाव छ भने प्लिज कमेन्ट बक्समा लेख्न नभुल्नु होला। र अन्तिल